आएर मेरो कुरा काटिरहेछ नि हैन मलाई गुड मर्निङ साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल स्मिनी के वन्डर। आई होप हजुर सन्चै हुनुहुन्छ होला। म पनि फ्री एन्ड फाइन छु गाइज। हजुरको सामने ब्लग एन्ड भिडियो लिएर आइदिएको छु। सदा चाहिँ ल्याउँछु नि त ब्लग, म चाहिँ सधैँ ल्याउनु खोजिरहेको हुन्छु। कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, बिरामी हुन्छु, कहिले के हुन्छ, त्यही भएर चाहिँ म ब्लग ल्याएँ होइन। अनि ब्लग आउँछ सधैँ। यता आन्टी मास्क ठोकेर आउनुभएको छ त हाम्रो छोरो। यता हेर त सानो आएर कस्तो क्युट छ होइन। अनि यता चाहिँ आन्टी म ब्लग स्टार्ट गर्दाखेरि आन्टी चाहिँ ठ्याक्क आउनुभएको छ। आज चाहिँ साउने सङ्क्रान्ति, ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। अनि हामी चाहिँ अब एकछिनमा टाक्क पारेर नुहाई धुवाई गर्छौँ। हाँस्नुहुन्छ त वा किन क्या भयो। अनि अब हामी नुहाई धुवाई गरेर अब चिट्टीको चाटीको हुनुपर्ने हुन्छ गाइज। अनि उता दिदी म को को नुहाउनुहुन्छ धुन चाहिँ तल देख्नुभएको छ, तल बाइक धोइराख्नु भएको छ भेना चाहिँ, तल बाइक धोइराख्नु भएको छ। अनि मैले चाहिँ यता ब्लग स्टार्ट गरिसकेँ गाइज। अनि आज के कस्तो हुन्छ आफू साउने सङ्क्रान्ति देखाउँदै जानेछु। अनि फुपुसाइ आउने भन्नुभएको छ, भेना चाहिँ पुसाइलाई लग्न जानुहुन्छ र फुपुसाइ टरकमा आउनुहुन्छ। अनि यति जाम को के कहाँ आउनुहुन्छ म सब देखाउने छु हजुरहरूलाई। लास्टसम्म हेरिदिनु होला गाइज। कोही कोही छन् उता गफ लगाएर मेरो कुरा काटिरहेछन् होइन, मलाई सब थाहा छ, धेरै कुरा नकाट्नु होला। अनि आज यस्तो दामी मौसम पनि भएको छ, बिहान चाहिँ पानी परिरहेको थियो कि, अनि अहिले चाहिँ पानी सुक्यो, पानी चाहिँ छैन, पानी चाहिँ अहिले आइरहेको होइन। अनि पछि बेलुका सबैजना त्यो के अरे त्यो झरोहरू यस्तो समातेर ढोकुले जाने हो क्या, त्यो लुतो फाल्दा जाने हो। आज लास्ट लुतो फालिदिने हो लुतो। अनि आजको दिन चाहिँ त्यो त्यस्तो पनि हुन्छ। अनि त्यो के अरे सर्पहरू चराहरू, त्यो चराहरू भन्नाले कि सर्पहरू त्यस्तो किरा किरिमिलाहरू चाहिँ त्यो आँखा बन्द हुन्छ अरे, आजदेखि आँखा खुल्ला हुन्छ अरे, तिनीहरू चाहिँ आँखा देख्छन् अरे। अबदेखि सर्पहरू त्यो दुलाभित्र लुकेर आउँछन् रे, अनि दुलाभित्रको आजदेखि चाहिँ सर्पहरू बाहिर निस्किन्छन् रे कि। आजको दिनदेखि मैले चाहिँ सुनेको कुरा त्यही मैले चाहिँ तपाईँहरूलाई सुनाइदिएँ। सो गाइज, अहिले चाहिँ मेरो दिदी पनि आइसक्यो। आई हाई, हजुरको नाम साम दिनुहोस् न मेरो ब्लगमा। दसचोटि फुलबाट हाल्थ्यो कि मार्को हालिदिन्छु है, यसको पनि यस्तै छ हेर्नु चाहिँ। अरे बल्ल के हुन्छ र, अब तेरो भर्खर भर्खर आएको पहिला आएको भ्युजरहरूलाई थाहा हुन्न त आइज के, मेरो दिदी हो, मेरो बहिनी जस्तै छ, हेर्नु न कस्तो उल्टा गाली गरेर गइसक्यो। चाहिँ मैले हरियो चुरा लगाइसकेँ, मेहन्दी चाहिँ लगाएको होइन, हल्का मात्रै लगाएको छु, त्यति साह्रो लगाउन आज चाहिँ त्यति राम्रो आउन बनाउन। अनि म पछि बनाउने चाहिँ हल्का, त्यो हल्का लगाएको छु हल्का, आज एक गते पनि लगाउनै पर्छ भन्ने जस्तो कि, हल्का हल्का लगाएको छु। चुरा चाहिँ सुन्नुहोस् ल। अनि यता चाहिँ दिदीले मम्मीलाई मेहन्दी लगाउँदै हुनुहुन्छ यता। गाई जाने क्या बनायो मम्मीको, नयाँ क्या गरियो यो सुकबीर लेखिदियो क्या, हाँसै लाग्यो यसको बनाइ स्टाइल हेर्नुहोस्। मम्मी भयो, मम्मी भयो, त्यसैको त्यस्तो गरिदियो रे भयो। हिनाको कस्तो रहेछ हेर, अघि कस्तो ठुला केडा गर्नुभएछ तपाईँले। बिगा यसले आफै बिगारी छ हजुर, हेर्नुहोस् मौसम आज यस्तो क्लियर भएको छ। है हजुर कता हमिता होटेल यता हातै त्यस्तै भएपछि मान्छेले कति के राम्रो बनाउन सकिन्छ र।
कस्तो फिल भइरहेछ हजुरको बुढाले यस्तो बनाइदिएको अरू के बनाउनु बाँकी छ यति कहाँ जाने हो क्या त्यसै पनि चलेको सिपी चौतिर माथि हामी हेलमेट बिना नै हामी जता पनि हेर्नुहोस् पछि ल्याएपछि यो पुरै यो भयो यो छ नि यो यति यो पुरै नै ल्याउँछन् गोरुहरू चाहिँ अनि आजभोलि चाहिँ सबै यतै छोड्ने हो क्या सबै यतै छोड्नु छन् हिट मलाई सोध्छौँ हामीहरू चाहिँ माथि सायद दुध होला जस्तो लागेर हजुर ए पैसा नल्यायो नि अब सोधेर जाने अरे क्या बुझ्नु नरहन्छ मिस आउनु त आयौँ यताभित्र कोही छैन जस्तो लाग्यो दुध अघि लगेर जानुभएको थियो कहाँ दुध होला कस्तो गाली गरेर यो बहिनीले माई घट यस्तो यस्तो ठाउँ आउनुको मजा बेग्लै हुन्छ हेर्नुहोस् नाइ क्या हो दिदी नाइ हेर्नुहोस् घरभित्र कोही छैन कोही हुनुहुन्छ आउनुहोस् को आउनुहुन्छ हुनु न क्या त्यो तर कस्तो मस्तले रुखमा बसी चाहिँ हामी सोधेर आएको हो
गाइस अब चाहिँ हामी जान लागको यता चाहिँ दही आज बेलुकाको लागि कि दूध कि दही सोध्न आको मान्छे नै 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 मान्छे नै कता गइगेछन् मान्छे नै छैनन् अब के हुन्छ घरमा अब के नखाने अब मासु खाने अब त जान्छ हामीहरु चाहिँ हजुर अ म सक्दिन प्लीज प्लीज बिस्मा जान तो बिस्मा बस म त बस्छु एदर सामान नै भन्नु ओके सबै दाइ दाइ ल सामान दियो सामान ल फुटो उठा फुटो उठा न बिदाते लोटा र दन ले अबे यार लाच मु साहब यता पनि यसको कलर यस्तो छ यता पनि यस्तो कलर छ म्याचिङ वाउ म्याचिङ मम्मी भित्रै हिँड्नुहुन्छ कतिखेर आउनुहुन्छ थाहा छैन यहाँसम्म हामीहरू चाहिँ जिपमा आयौँ अनि अब फुपूको गाडी आउँछ लाउनुहोस् कसको हो यो ल गाडी चल्न लगेन मम्मी हाम्रो उता गाडी आइरहेको थियो नि त अनि फेरि यता यता सबै जानु पऱ्यो हामीलाई चाहिँ नबिर्सिन देखेर जानु होला जस्तो आशै भएको थियो फेरि आउनु भयो अनि म चाहिँ यता लग्न आउँछु पानी पानी छ सिमेर त तिमीहरू माथि गइज है डगर केटी डगर ठिक छ मम्मीले त अहिले त्यही सोचेको थियो एकचोटि आशै मारिरहेको थियो मम्मी गाली गर्न लाग्छ क्या अघि जा जा भन्दै थिएन के भयो ओ माई गॉड के गराएछ आइसा के गराएछ आइसा के भयो बाँधिनु अन्त बजे गर्ने बाँधि भन्नु छोरी म चाहिँ यस्तो आफ्टोली सब भइसक्यो बेला ल बस बस है म फोटो खिचाइदिन्छु ल घरतिर जानु लागिसक्यो फोटो सोटो खिचाएर यसो भिडियो सिडियो बनाएर टिकटक धेरै बनाउनु बनाउनु भयो उहाँहरूले चाहिँ अँ हेर्नु न त उसको बस पनि उता आएर अच्छा उता गइ हजुर
फुल चलो चलो हेलो रक्षा ल्याउन यता मम्मी मम्मी हजुर मम्मी फुल फुल गाइस फुल मेरो हरियो चुरा फुल आइगे आइगे मम्मी त खसले टोली कम्प्लिट अब जानलाई थियो रक्षा हेलो रक्षा के आफ्नो हामी घर पुगिसके मम्मी के तिमी नै बहिनी हो हजुर कहाँ बस्नु यतै साथीहरू अब चाहिँ यो झरोहरू चाहिँ चिरिसक्नुभयो बुवाले अनि यसमा हाल्नुपर्ने हुन्छ यसमा चाहिँ हालेर चाहिँ हामीहरू लग्छौँ होइन रहेछ समात त्यो एकछिन त्यो समात त त्यो लट्ठी तलको उताको लट्ठी हो त्यो तलको उठा समात त्यस्तरी समातेर लग्ने हो यस्तरी यो यस्तरी समात्ने पछि यसमा आगो बल्छ होइन यसमा आगो समात यस्तो डगिने थाम डगिँदै त यस्तो त डगुर्ने अहिले पछि त्यो सबै झरहरू हाल्ने आगो बाल्ने अनि यस्तो वरि यता आगो सबै यता आगो बाल्ने पछि अनि आगो समातिकन डगुँदै जाने अहिले पछि तल मै पनि उहाँहरू चाहिँ सिल्क रोटी कुटेर आउनु भइसक्यो हजुर आइहेर्नु अनि यो पछि यसमा यस्तो अनि यस्तो अहिले हाल्छौँ अहिले देखाउने छु म चाहिँ अनि यताभित्र काम भइरहेको छ यो चाहिँ आज बिस्कुट आएको हो यता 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 मम्मी चाहिँ पुरी हाल्नु लाग्नुभएको छ बिहान पनि हाल्नुभयो फेरि पनि हाल्न लाग्नुभएको छ यता चाहिँ होइन रहेछ भोलि पनि हाल्यो हो अनि यता फुपु बसिराख्नु भएको छ अनि यता रहन्छ सिस्टर हजुर ए अहिले लगाउँ ल एकछिन अनि अन्डा हामी रमिता मिस यस्तै खाइराख्नु भएको छ अनि पछि के हुन्छ म देखाउँदै जाउँ ल हाम्रो चाहिँ यता रेडी हुँदैछ हेर्नुहोस् यस्तो भइसक्यो अब चाहिँ तल जाँदासम्म नखस्ला भनेर चाहिँ त्यस्तै बाँड्नुपर्छ कि पचक्कै छोटो छोटो अलिक तल खस्छ त उयो यो चाहिँ पचक्कै बारे हेर्नुहोस् अब चाहिँ पछि कस्तो खतरा हुन्छ म फाइनल देखाउँछु है बुवा गर्दै हुनुहुन्छ क्या कर रहे हो आप मैं तो खा रही हूँ खा रही है आप कहाँ आया है कौन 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 आया है दादा मासु को कच्चा मैं आप और मैं हाँ वहाँ अदा ताजा बे के रहेछ अनि तिमीहरू किन आयो अरे हो अनि उहाँ चाहिँ को हुनुभयो रक्षाको बजै हाम्रो चाहिँ फुपू
फुपू हुनुभयो अनि फुपूको नातिनी अनि हामी यता आउनुभयो फुपू चाहिँ माइती घर साउने सङ्क्रान्ति खान अनि भेना र पुसाइ अहिले आउनुहुन्छ भेना चाहिँ आइसक्नु भएको थियो फेरि लग्न जानुभएको छ पुसाइलाई नातिनी नातिनी हुनुहुन्छ किन बिहे आफू अरे न बिहे गरेर छोरी पाए मान्छे बिहे गरे नै अरे यस्तो गरेर चाहिँ को हुँदैन अस्ति के हिजो आउँदाखेरि त्यति रमिताकी छोरी हो रमिताकी छोरी हो विवाद केटी हो यो विवाद हो होइन हुँदैन थाहै रहे हेर्नुहोस् यसले दिदी यता त यसले त कालो टिका लगाएछ देख्नु हो होइन हुने यसकै छोरी यही हो यही हो यही हो यही हो मैले चाहिँ रेडी गरिसक्नु यो चाहिँ यतै बाल्यो होला हेर्नुहोस् यो अनि यो बुल्लाको टालो यो चाहिँ खै के पो हो त्यो त थाहा यो चाहिँ बुवाले सोध्छ है म पछि के गरेर बुल्ला टालो गर्नु भने चाहिँ यो यस्तरी लगेर अहिले डग बुझ्दै जानुपर्छ रछ के लानु हो फुपू के मरि जान्छु नि सोरेसी त्यो के हो तपाईँले के हालिराख्नु छ त्यो ए खरानी हालेपछि यस्तो भइहाल्छ ए त्यो त पर भुकी भुकी भयो यस्तो रहेछ है फुपूको अर्ग्यानिक यो के अरे औषधि साग पनि नबिगार्ने त्यो जान्छ चुवाटे लगाएछ देख्नु मम्मी मम्मी माथि जानुपर्छ आलु निकाल्नु ल फुपू पुसाइ पनि आइसक्नु भयो फुपू चाहिँ अघि पुगिसक्नु भएको थियो पुसाइ पनि आउनुभयो अब चाहिँ घरमा सबैजना कम्प्लिट भइसके अब त राति पनि हुन लागिसक्यो अब यसमा आगो पनि बाल्नुपर्छ होइन यसमा आगो बाल्ने यसमा चाहिँ उता न आगो बालिसक्यो हामी अर्कोमा चाहिँ अब हाम्रो पनि पहिला फुपूले स्टार्ट गरिसक्नु भयो यता चाहिँ यता फुपूले स्टार्ट गरिसक्नु भयो अरू अरू के खा भन्दै लगाउनु हौ अब कोही गर्नु भन्ने हो त होइन फुपू पुसा दिदी बिना जा मुआ कस्तो भयो एकदम ल ल त बलानबाटै बलानबाट एकदम तँ भित्र आएको तपाईँ लिटो आएको यो आएको त्यो थाम्ने होइन लु त तँ हल्का है फेरि भाइ हाम्रो हेर्नुहोस् हाम्रो यस्तरी बढिरह ठुलो यस्तो भाडा भयो भए पुरै देखिन्छ नि त अब एउटा एउटा घर हुन्छ त्यस्तरी देखिँदैन नि त यतातिर अब अर्कोचोटि चाहिँ उता हाम्रै घरमा हुन्छ हजुर बोल्यो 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 हजुर आर्मी ब्यारेकमा लैजाऊ
आर्मी गरेम गएर लाग्छ ह्याप्पी मागे सागराति गाई हेर्नुहोस् तल पनि त्यस्तरी बालिरहन् Oh!
गाली गर्छ नि त्यो जुत्तो लैजाऊ सुत्तो लैजाऊ त्यसपछि यो फाटा कामलाई लैजाऊ के के यस्तो यस्तो हुन्छ नि त्यही हो बोतल कन्या लिटो फालेर आइसके आयो हामी लुतो पाउनको सारै छ चुलबुले लुतो मुतो फाले पनि भुले माया पानको बाटी गाउने छन् धामीले जित्नै पर्छ बोली त हामीले माया पानको बाटी सम्झाउँछु खेल्दा
Mami.